그대 잠깐 눈을 붙일 때 나는 마음에 물을 붙여요 비밀의 나만의 초콜릿. Hi guys, welcome back to my channel after so many months. So आज चाहिँ यहाँ डेन्जर हिउँ परेको बाहिर स्नो स्टर्म भइरहेको छ अनि हामी चाहिँ एकछिन स्नो स्टर्ममा यसो हिउँ खेल्ने भनेर we are all geared up अनि I will show you guys कस्तो छ बाहिरको सिचुएसन कतिको गहिरो हिउँ परेको छ. So if you guys wanna see the snowstorm in Canada, just keep on watching. So हाम्रो geared up के अरे हाम्रो geared up म YouTube धेरै नबनाएर चाहिँ मलाई बोल्नै आएको छैन अहिले तर bear with me. So हाम्रो चाहिँ अब बाहिर स्नोमा खेल्न जानको लागि यसो अलिकति तातो कपडा लगाउनु पर्यो त्यही भएर यो चाहिँ मेरो फुल ज्याकेट यो चाहिँ मैले क्यानाडामै यही वालमार्टमा किनेको अनि आई हेभ माई स्नो बुट्स यो चाहिँ माउन्टेन वेयर हाउसबाट किनेको हामीले अनि दिस इज भेरी लाइट वेट र एकदमै राम्रो कम्फर्टेबल छ होइन तपाईँहरू आउनुभयो भने यो माउन्टेन वेयर हाउसको स्नो बुट्सहरू किन्नु भएको छ अनि आई हेभ माई सुरबल यो सुरबलभित्र पनि थर्मोकोट छ अनि टोपी भइहाल्यो पन्जा भइहाल्यो एन्ड नाउ वी विल रक द स्नो. हाम्रो चाहिँ ढोकासम्मै स्नो आएको छ. ओइ ढोका ढोकामा पनि गाह्रो भइरहेको छ एकदमै गहिरो स्नो परिरहेको छ र यहाँ चाहिँ ओएमजी हिँड्न नि गाह्रो भइरहेको छ अहिले सबै बाटोहरू ब्लक छ त्यही भएर गाडी पनि चलेको छैन. Bingu is getting ready to go to work but I don't know how. खोइ कतिको डुब्यो ओएमजी खोइ वहाँ प्रेसको सम्म कसरी पुग्छ के बिङ्गु दे तपाई त्यहाँ हराउला अब स्नोमा भित्रमा त डर लाग्छ कस्तो आछु ओएमजी ओ स्नो स्टर्म I cannot walk भन्नु. Okay, I'll show you guys कतिको deep परिरहेको छ. As you can see. Look at this. Look at this. OMG. I can literally, you wanna see? Like this. अब मलाई कसले उठाउँछ आया? OMG. Okay, Binju is coming with me. Let's dive together. Come on. Yeah, हामी dive गर्छ है ल. हामी पुल आहा. ए म फेरि बाटोमा भइङ भइजाला नि फेरि रानी. वाह. वाइड एंगलमा. 1 2 3 go. Oh no! अडरमा हिउँ पर्यो कसरी उठ्ने ओएमजी अडरमा हिउँ पर्यो ओएमजी so this is the state right now. अच्छा अब म अलिकति उता पनि देखान्छु. I'll try to make snow angel हैन तर डुबिन्छ होला तर पनि पहिला म पन्जा लगाउँछु. It's so cold. अझैमाथि स्नो स्टर्म हावा. हाम्रो दर्शकहरूलाई देखाउँ न उता दर्शकहरूलाई अहिले हाम्रो दर्शकहरू त्यहाँ मलाई हेर्नको लागि तडपिरहनु भएको छ. लाइन लाएर बसिराख्नु भएको छ. अब म स्नो एन्जल बनाउन ट्राई गर्छु है हुन्छ कि हुन्न मैले यस्तो गरेछु माथिबाट यस्तो खिच्नु ल 1 2 3 go. ओएमजी मलाई माथिबाट कसले फाल्दिए जस्तो पो भयो. अब चाहिँ हाम्रो बिङ्गुले स्नो एन्जल बनाउन ट्राई गर्छ है ल 1 2 3 go. खोइ खुट्टा फर्काएको हात फर्काएको हो त्यसरी हो.
ओके ओके गुड ट्राई अब उठ्नु कसरी उठ्छ ओके इट वाज अ नाइस ट्राई ओके हामी चाहिँ एकदमै रातो बादल जस्तो भयो त्यसले अनुहार रातो भयो अनि दुखेर त्यो स्नो ओएमजी तपाईँहरूले कतिको जाडो हुन्छ क्यानाडामा भनेर सोध्नु भएको थियो धेरै हुँदैन यस्तै यस्तै मात्र हुन्छ यति मात्र हो रे वी आर ड्राउनिङ भनेर उ गर्नु न अलि ढाक न यार अलि ढाक Are you guys okay? No, we are drowning. Today are drown भएर नि उतल Oh, save us! We are drowning. Pico. Oh, God, we are body यार swim. Body रे आउँदैन Guys, thank you so Okay much. guys, thank you for watching our video. म चाहिँ मेरो अनुहार देखाउनु लास्ट रातो हो थ्याङ्क यू अनि मेरो भिडियोहरू चाहिँ अझै आउँछ होइन Q&A भिडियोहरू पनि आउँछ सो स्टे ट्युन ओके दिस इज जस्ट द बिगिनिङ ओके बाई एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब Don't forget to like and subscribe. Bye. Stay safe. Don't become weird like me.